Welcome to Udhamsil Nepal. त्यो मसिन चाहिँ मैले जे खोजेको थिएँ त्यो चाहिँ मैले अहिले उद्यमशील नेपालबाट किनेको मसिनबाट चाहिँ मैले पाइरहेको छु। यो मेसिन चलाउन एकदम सजिलो छ, सामान्य देखिन्छ। यो जो कोहीले पनि चलाउन सक्छ। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो। त यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। अहिले आधुनिक नेपालको मेसिन हामी लगाएका छौँ। किसानीको लागि बहुत राम्रो मेसिन छ। आटाको क्वालिटीमा धेरै सुधार छ। तपाईँको एउटा पनि तपाईँको कङ्करको शिकायत हुँदैन। फुल तपाईँको स्टोन ग्रेडर जस्तो तपाईँको मेसिन छ। तपाईँको बहुत राम्रो छ। एकचोटि आउनुहोस्, सेवाको मौका दिनुहोस्। तपाईँ पनि हेर्नुहोस्। मेसिन यदि तपाईँ चाहनुहुन्छ भने अटोमाइज नेपालबाट लिन पनि सक्नुहुन्छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ। अब त्यसमा कतै केही खतरा होला कि कोही ग्राहकहरू यता जाला उता जाला छोइदेला कि भन्ने पनि छैन।